प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको सरकारलाई 7 दिनको हामी अल्टिमेटम दिन्छौं। जम्मा 7 दिन भित्र फर्काउनलाई दबाब दिन खोज्नु भएको हो कि सहयोग गर्नलाई दबाब दिन खोज्नु भएको हो? यो सहयोग नै हो, फर्काउने भन्ने होइन, यो सहयोग। तपाईले सहयोग गर्न खोजेको भए त तपाईलाई किन गिरफ्तार गर्थ्यो? समाउँछ त हैन, यो समाउन त उनीहरुको कायरता। वास्तवमा ती प्रमाणहरु हामीले बुझ्नै मानेका छैन। गुञ्जीको भन्ने गाउँ आज खूब तपाईको अहिले प्रचलन छ, गुञ्जी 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 हो। नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्ण शुभचिन्तकहरु र सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा नमस्कार छ। हाम्रो नेपाल हामी नेपाली अभियानले निरन्तर तपाईको राष्ट्रियताका बारेमा निरन्तर तपाईको छलफल गर्दै आइरहेको कुरा तपाई सबैलाई अवगत भएकै कुरा हो। अगिल्लो पटक लिपुलेख र लिम्पिया कुरा मिचिरहँदाखेरि नेपालको एकमात्र प्रमाणका रूपमा हामी दार्चुला पुगेर प्रमाण ल्याउने अभियान नै हाम्रो नेपाल हामी नेपाली अभियान भएको देश विदेशमा सबैलाई अवगत भएकै कुरा हो। आज जहाँ भारतको जो गुञ्जीबाट जुन बाटो गएको छ, गुञ्जीबाट जुन बाटो गयो भनेर जुन सामाजिक सञ्जाल र मिडियाहरूमा र नेपाल सरकारले अथेन्टिक त गरेको छैन, त्यो गुञ्जीबाट गुञ्जी भन्ने गाउँबाट जहाँ बाटो भयो, र आज पनि हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ त्यो गुञ्जी भन्ने गाउँको नागरिकको श्रेतासम्म हामीसँग रहेको हामी तपाईँहरूलाई यो पत्रकार सम्मेलनबाट पुष्टि गर्न चाहन्छौँ। यसको मतलब के देखिन्छ भने गुञ्जी भन्ने गाउँका ती नागरिकहरू नेपाली रहेको, तिनको रूपमा प्रमाणका रूपमा नागरिकताको, त्यसको नाममा प्रमाणका रूपमा तपाईँको लाल पूर्जाको श्रेष्ठतासम्म हामीले दार्चुलाको नापी कार्यालयबाट ल्याएको तपाईँ सबैलाई अवगत भएकै कुरा हो। त्यही अन्तर्गत टेकेर हामीले भारतीय विस्तारवाद र नेपाल सरकारको लम्पसारवादी यो सिद्धान्त र केपी शर्मा ओलीका विरुद्धमा आज दिउँसो 1 बजे माइतीघर मण्डलामा हाम्रा अभियन्ता साथीहरू उपस्थित भएर यो राज्य र यो देशले, यो राज्य र यो राष्ट्र, यो सरकारले गर्न खोजेको भारतका अगाडि लम्पसारवादको विरुद्धमा र नेपालका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई 7 दिनको अल्टिमेटम दिएर भारतको प्रधानमन्त्रीसँग पिएम टु पिएम कुरा गरिदिनका लागि यो अभियान हार्दिक अनुरोध गर्दछ। यदि पिएम टु पिएम, प्रधानमन्त्री टु प्रधानमन्त्री यदि कुराकानी गरिएन र वार्ता गरिएन र अन्तर्राष्ट्रिय अदालतमा गइएन र संयुक्त राष्ट्रसँग यो मुद्दा उठाइएन भने अहिलेको सरकार पतन हुने कुरा तपाईँ सबैलाई हामी निश्चित गर्न चाहन्छौँ। यो अहिलेको समस्या होइन, विगत 13 वर्षदेखि लामो समस्या आइरहेको छ, तर विभिन्न दल र पार्टीका भातृ सङ्गठन र दल र पार्टीका विभिन्न पार्टी र दलका भातृ सङ्गठनले यसलाई कमाइ खाने भाँडो भएको तपाईँहरूलाई सबैलाई म अवगत गराउन चाहन्छु। हरेक चुनावको बेला श्री भारतीय विस्तारवादको नारा उठाउने, हरेक तपाईँको चुनावको बेला भारतीय विस्तारवाद भनेर नारा जुलुस गर्ने र नेपालका प्रधानमन्त्री नेपाल सरकारलाई चाहिँ मौन हो। हिजोको माइतीघर मण्डलाको एउटा पुष्टिले के देखाउँछ भने नेपाल सरकार जिन्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद भन्ने कुराबाट के देख्न आउँछ भने सिर्फ चुनावको सेन्टिमेन्टलका लागि गरिएको काम देखिन्छ। भारतीय विस्तारवादका विरुद्धमा लड्नका लागि, भारतका हस्तक्षेपका विरुद्धमा लड्नका लागि आज 1-2 दिन माइतीघर मण्डलामा उभिएर मात्र हुनेवाला केही छैन। यसका लागि दीर्घायु योजना, लङ टर्म भिजन सहित नेपाल अगाडि आउनुपर्छ। त्यसका लागि नयाँ युवा पुस्ताले, नयाँ युवा पिँढीले, नयाँ नेपालको निर्माण सँगसँगै नयाँ युवा पिँढीहरूले त्यो किसिमको भिजन तयार पार्न जरुरी देखिन्छ। यसका लागि हामीले परनिर्भरता हटाउने कि अन्तर्राष्ट्रिय अदालतमा उभिने कि संयुक्त राष्ट्रसङ्घका दुईटै राष्ट्र, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हैसियतले नेपाल एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य भएका हैसियतले नेपालले थाल्ने कूटनीतिक पहल के रहन्छ, यो कुरा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयबाट अवगत गराउने भन्ने कुरा रहन जान्छ। तर पछिल्लो पटकको कुरा हामीले यदि कुरा बुझ्ने हो भने नेपाल सरकारले नाम बिनाको बेनाम र बिनाको तपाईँको विज्ञप्ति निकाल्ने, सिग्नेचर बिनाको विज्ञप्ति निकाल्ने काम जुन गैर जिम्मेवारीको छ यसको घोर भर्सना गर्छौँ। सिर्फ भारत र नेपालको सीमा विवादको सम्बन्धमा नागरिकको व्यापक जनआन्दोलन र अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू र देशका प्रधानमन्त्रीले मात्र यो समस्याको समाधान गर्ने हुँदा हामीले प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको विरुद्धमा अब नागरिक आन्दोलन गर्नु सिवाय अर्को विकल्प नरहेको तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु र अवगत गर्न चाहन्छु। त्यही सिलसिलामा आज दिउँसो 1 बजे माइतीघर मण्डलामा हामी सबै, हाम्रो नेपाल हामी नेपाली र विभिन्न नागरिक अभियन्ताहरू उपस्थित हुने कुरा म तपाईँ सबैलाई अवगत गराउँछु। हो, हामीलाई थाहा छ विश्वभरि फैलिरहेको कोरोनाको कहर छ। अहिले कोरोनाको डरले गर्दा कोरोनाका लागि नेपाली नागरिकहरू नागरिकहरू विदेशमा मरिरहेको अवस्था छ, तडपिरहेको अवस्था छ, नेपालमा खान नपाएर कति ठाउँ मान्छेहरू भोकभोकै भएको अवस्था छ। र यो अवस्थालाई मध्यनजर गर्दै हाम्रो नेपाल हामी नेपालीले खाद्यान्न सामग्री लगायत, औषधि उपचार लगायत र केही दृष्टिबिन र अपाङ्गहरूलाई तपाईँको आर्थिक सहयोग लगायत सुत्केरीहरूको घर घरमा पुगेर काम गरेको तपाईँ सबैलाई अवगत गराउन चाहन्छु। तर आज राष्ट्र र राष्ट्रियताको मूल्य र मान्यताको कुरा गरिरहँदाखेरि हामीलाई पनि सडकमा जान रहर छैन। यदि भिडभाड ज्यादा भइदियो भने त्यसले कोरोनाले तपाईँको अप्ठ्यारो असर पार्न सक्छ भन्ने कुरालाई गरेर हामीले डिस्टान्सलाई मेन्टेन गरेर, जुन सेपरेट डिस्टान्स मेन्टेन गरेर, जुन तपाईँको डिस्टान्स मेन्टेन गरेर आज दिउँसो 1 बजे माइतीघर मण्डलमा उपस्थित भएर हामी देशव्यापक र यो लकडाउन पछाडि राज्यका प्रत्येक अङ्गबाट, देशका प्रत्येक जिल्ला, गाउँ, टोल टोलबाट नेपाली नागरिकलाई उठिदिन पनि हामी हार्दिक आह्वान गर्दछौँ।
तर अहिले कोरोना भएको हुँदा हामी सेफ्रा डिस्टेंस मेन्टेन गरेर यो सरकारको विरुद्धमा यो सरकारको लम्बसारवादको विरुद्धमा यो सरकार सुतिरहेको विरुद्धमा अब नागरिक उठ्नु भन्दा अर्को विकल्प छैन यो भनिरहँदाखेरि तपाईलाई अचम्म लाग्न सक्छ देशको प्रधानमन्त्रीले मात्र गर्न सक्ने काम हो यो देशको प्रधानमन्त्री बाहेक अरूले गर्न सक्दैन कूटनीतिक पहल थाल्ने पनि प्रधानमन्त्रीले हो तर त्यही देशका प्रधानमन्त्री जिन्दाबाद भन्दै हिँडिरहेका भिजलान्तीहरूबाट तपाईँ सचेत रहन नेपाली नागरिकलाई हामी हार्दिक अनुरोध गर्दछौँ हरेक वर्ष चुनावको मात्र नारा भएको भारत र नेपालको सीमा विवादलाई अब स्थायी रूपमा यसको समस्याको समाधान कसरी खोज्ने भनेर नेपालका प्रत्येक नागरिकले दिमागमा डाल्न जरुरी छ र दिमागमा बुझ्न जरुरी छ नेपालका प्रत्येक नागरिकले बुझ्न जरुरी छ हरेक वर्ष राजनीतिक पार्टीको चुनावी नारा मात्र भइरहेको भारतीय विस्तारवादलाई अन्त्य गर्नका लागि हामी परनिर्भरताबाट हट्ने कूटनीतिक पहल थाल्ने हामीहरू आर्थिक रूपमा भौतिक रूपमा नैतिक रूपमा कूटनीतिक रूपमा स्वावलम्बन र सम्पन्न हुने भन्ने कुरा अब नेपाली नागरिकले बुझ्न जरुरी छ धेरै कुराहरू आएका छन् बम पड्काउने धेरै कुराहरू आएका छन् गन्दुक हान्ने यी सबै हावादारी कुराका पछाडि नलाग्दिन हुन यथास्थिति कुरामा लाग्दिन हुन हामी गौतम बुद्धको देशको नागरिक भएको हुँदा हामी शान्तिपूर्ण रूपमा विश्वमा पहिचान भएको हुँदा हामी शान्तिपूर्ण नै हामी विश्वलाई जित्न सक्छौँ भन्ने कुरा मध्यनजर गर्दिन हुन म देश विदेशमा रहेका सम्पूर्ण शुभचिन्तालाई हार्दिक अनुरोध गर्दछौँ कोरोनालाई हामीले मध्यनजर गरेर डिस्टान्स मेन्टेन गरेर आज हामी दिउँसो 1 बजे माइतीघर मण्डलामा उपस्थित हुनेछौँ र साथसाथै यो प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको सरकारलाई 7 दिनको हामी अल्टिमेटम दिन्छौँ जम्मा 7 दिनभित्र भारत र नेपाल सीमा विवादको समस्यालाई समाधान गर्न प्रधानमन्त्री स्तरीय वार्ता गराउन अनुरोध गर्दछौँ यदि प्रधानमन्त्रीले त्यो काम गरेनन् भने लकडाउन पछाडि प्रधानमन्त्रीको बालुवाटारको कुर्चीबाटै लतारेर जेल हाल्ने हामी चेतावनी दिन तयार छौँ राष्ट्रघातीलाई कुनै पनि हालतमा नेपालको कानुनले छोड्दैन त्यही भएर हामी नागरिकले पनि कानुनी सजाय दिलाउन हामी तयार रहनेछौँ भन्ने कुरा म यही विज्ञप्ति मार्फत हार्दिक जानकारी गराउन चाहन्छु प्रधानमन्त्रीलाई नै जेल हाल्ने भन्ने कुरा कसरी सम्भव छ जनताले कसरी पत्याउँछन् त तपाईँको अनि यस्तो छ व्यापक जनआन्दोलन भयो भने राजा त गए भने ओलीको हो धेरै सम्भव छ 62 आन्दोलनलाई हेर्नुहोस् 233 वर्ष पुरानो राजतन्त्र त तपाईँको आन्दोलनले फाल्न सक्छ भने 2 दिन हुर्केका मान्छे यदि राष्ट्रघात गर्दै हिँडेका छन् भने नेपाली जनताले छोड्नेवाला छैनन् र उनलाई कानुनी कारवाही गर्छ अब तपाईँहरूले जसरी तपाईँको अभियानको तर्फबाट माइतीघर मण्डलामा दबाब दिँदै हुनुहुन्छ दिउँसो दबाब दिन पाउनु होला नपाउनु होला जहाँ भेट्यो त्यहीँ गिरफ्तार गर्ने सरकारको रणनीति छ त्यसरी तपाईँहरूले दबाब दिएर नेपाल भारत बिचको सीमा जुन कूटनैतिक पहलबाट हुनुपर्ने समस्याको समाधान होला र तपाईँको यहाँ व्यापक जनआन्दोलन किन सिर्जना गर्दैछौँ भने हामी देशको प्रधानमन्त्रीले सुन्नु पर्यो भारतसँगको हामी लेनादेनाको विषय होइन ऊ त अर्काको देश हो उसका विरुद्धमा भोलि हतियार उठाउनु पऱ्यो पनि नेपाल नागरिक उठाउला तर पहिला त यो देशका प्रधानमन्त्रीलाई दबाब दिनु पऱ्यो नि यो प्रधानमन्त्रीले दबाब दिएर कूटनीतिक पहल थालुन् भन्ने पहिलो चरणको आन्दोलन यो सिर्फ प्रधानमन्त्री र अहिलेको सरकारले दबाब जनताको दबाबलाई सिर्जना गरेर जसरी एमसिसी रोकियो अहिलेसम्म रोकिएको छ नि पारित भइसकेको थियो करिब करिब हो जनदबाबले नै रोकेको हो आजसम्म हो यस्तै गरेर यो जनदबाबले नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कूटनीतिक पहल थालुन् भन्ने आन्दोलनको यो दबाब चाहिँ तपाईँले नेपाल सरकारलाई थर्काउनलाई दबाब दिनु खोज्नु भएको हो कि सहयोग गर्नलाई दबाब दिनु खोज्नु यो सहयोग नै हो थर्काउने भन्ने होइन यो सहयोग हो तपाईँले सहयोग गर्न खोजेको भए त तपाईँलाई किन गिरफ्तार गर्छ होइन यो समाउन त उनीहरूको कायरता हो कायरता हो समाउनु कायरता हो हामीले प्रमाण ल्याएर आएका छौँ इभिडेन्स ल्याएर आएका छौँ त्यो इभिडेन्स समाउन नसक्नेले त्यो प्रमाण समाउन नसक्नेले वास्तवमा त्यो प्रमाणहरू हामीले बुझ्नै मानेको छैन गुन्जीको भन्ने गाउँ आज खुब तपाईँको अहिले प्रचलन छ गुन्जी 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 बाटोबाट गयो त्यही गुन्जीको हामीसँग अहिले पनि तपाईँको नापी कार्यालयको तपाईँको उसो लाल पूर्जाको श्रेष्ठता छ अहिले पनि यसको मतलब अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि सबभन्दा ठुलो प्रमाण हो यो कुरा किन बुझ्दैन नेपालको नेपाल सरकारले यो कुरा बुझ्न जरुरी छ होइन प्रमाण सबै भएर पनि भारतका विरुद्धमा न त एउटा टेलिफोन गरेर आफ्ना कुरा भन्न सक्छ न एउटा पत्र पठाउन सक्छ विगतको सरकारले त अझ पठाएछ सुशील कोइराला नेतृत्वको सरकारले है त्यो त धेरै पछि मात्रै थाहा भयो भने यही सरकारबाट समस्याको समाधान हुन्छ भन्नेमा ज्ञानेन्द्र साईले विश्वास छ होइन पहिलो त समस्याको समाधानतिर सरकारले नै गरोस् भन्ने हाम्रो पहल हो यदि भएन भने फालिन्छ नागरिकले फाल्ने हो ज्ञानेन्द्र साईले होइन नागरिकले ज्ञानेन्द्र शाहीसँग आश गरेका छन् पत्या छन् नि त विश्वास गरेका छन् नि त नागरिकको व्यापक जनआन्दोलन भइदियो भने यो सरकार जान 2 दिन पनि लाग्दैन यसमा ढुक्क भयो कि राष्ट्रघातीलाई यो देश चलाउने अधिकार कसैलाई पनि छैन आज के तपाईँले नागरिकलाई नै आह्वान गरेर 1 बजे आन्तरिक रूपमा सर्कुलेट गरेका छौँ किनभने नागरिकलाई कोरोनाको कारणले गर्दा नागरिकलाई नबोलाउँ र कल नगरौँ भन्ने हिसाबले हामी कोरोनालाई मध्ये किन मानवता पनि त हेर्नु पर्यो सबभन्दा ठुलो मानवता हो भिडभाड नगर्ने हामी एउटा जनदबाब सिर्जना गर्ने त्यो पनि प्रधानमन्त्रीलाई
किनभने कूटनीतिक फल थालौँ, सात दिनको अल्टिमेसन दिएको छु, सात दिनभन्दा पछाडि यदि भएन भने लकडाउन सकियो भने व्यापक जनआन्दोलन सिर्जना हुन्छ। त्यो जनआन्दोलनले नेपाल र भारतको दीर्घायु समस्याको समाधान सँगसँगै मैले अघि नै भनिसकेँ त, दीर्घायु समस्या समाधानका लागि लङ टर्म भिजनका लागि के कूटनीतिक पहल थाल्ने, कसरी हामी स्वावलम्बन बन्ने, यो कुरा सबै नागरिकलाई सोचिदिन पनि अनुरोध गर्दछौँ। किनभने हामीले नारा मात्र लगाएर हुँदैन, यो चुनावी नारा बनाउनु भएन, यसलाई हाम्रो बुझाइ त्यो छ। अब यो एक दुई दिन भयो माइतीगर मण्डलामा प्रदर्शन हुन थालेको, जो जो त्यहाँ जाने भनेर प्रहरीले सुराकी पाउँछ उनीहरूलाई हट्टाबाट जहाँ जहाँ छन् त्यहाँ त्यहाँबाट समातिरहेको छ। प्रहरीको गिरफ्तारी स्वाभाविक सामान्य हो अथवा यो पनि मलाई यो अस्वाभाविक लाग्छ। राष्ट्रियताको कुरामा त प्रहरीले सादर सहयोग गर्नुपर्ने कुरा हो, गृह मन्त्रालयले तपाईँ सादर सहयोग गर्नुपर्ने कुरामा यसरी पक्राउ गर्नु तपाईँको यो गैर जिम्मेवारी ठहर्छ, यो गलत काम हो, यो राम्रो काम हो। अब यसका विरुद्ध के गर्ने नागरिकले, के गर्ने लकडाउन निक्लिन सक्ने अवस्था छैन, उनीहरूको ब्लड तातेको छ। त्यही भएर हामीले आग्रह पनि गरेका छौँ भने नागरिकले विरोध कसरी गर्न सक्छन्, घरमै बसेर सामाजिक सञ्जालमा देख्न सक्छन्। र आउँदो हामीले यही आज आउँदो भोलि छोडेर पर्सि, पर्सिका दिनमा दिउँछ तपाईँको दिउँछ तपाईँको करिब करिब हामीले बिहान दिउँछ 12 बजेदेखि 1 बजेभित्र प्रत्येक नागरिकले आफ्नो घरमा भएको थाल झ्याली जे छ यो सरकारका विरुद्धमा, भारतीय हस्तक्षेपको विरुद्धमा पिटी दिन हुन म अनुरोध पनि गर्दछु। देश विदेशमा रहेका जति पनि शुभचिन्तक हुनुहुन्छ, जुन घरमा बस्नु भएको छ त्यहाँ तपाईँको घरमा भएको कुनै थाल अर्थात् तपाईँको घरमा भएको कुनै कचौरा केही न केही आवाज निकालेर यो सरकारका विरुद्धमा दिउँसो 1 बजे पर्सि भोलि छोडेर पर्सि दिउँसो 1 बजे देश विदेशमा रहेका नागरिकले त्यो थाल फट्काएर यो सरकारका विरुद्धमा आवाज उठाइदिनुहुन हामी हार्दिक अनुरोध गर्छौँ। तपाईँ माइतीगर मण्डललाई जाँदै हुनुहुन्छ, हामी के बुझ्छौँ भने स्वाभाविक रूपमा ज्ञानेन्द्र साई अबको 1-1.5 घन्टामा पक्राउ पर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्छौँ। अन्य व्यक्तिहरूलाई पक्राउ गर्छ, बेलुकी 6:30 बजे पुलिस क्लबबाट छोड्ने गरेको छ, ज्ञानेन्द्र साईलाई पनि भरे बेलुका छोड्ला अथवा लकडाउन उल्लङ्घन गरेको अर्को केस लगाएर मुद्दा हाल्ला, यसमा मलाई कुनै पनि थाहा छैन। हामी राष्ट्रियताको कुरामा अगाडि बढ्ने हो, आज एक दिनमा पक्राउ परे होइन, त्यो अरू साथीहरू को हुनुहुन्छ सबै पक्राउ पर्नु भएको छ, कोही के गर्नु भएको छ, तर म आज एक दिन होइन नि त, हजुर 1 वर्षमा म 4 पटक पक्राउ परेको छु। मलाई यो पक्राउसँग कुनै पनि मतलब छैन, किनकि मैले गलत गरेको छैन, गलत गरेँ भने डराउने हो, गलत गरियो राष्ट्रको लागि बोल्दाखेरि पक्राउ गर्छ, राष्ट्रकै लागि बोल्दाखेरि तयार हुनुहुन्छ, राष्ट्रका लागि गिरफ्तार दिन तयार हुनुहुन्छ, ज्यानै फाल्न तयार भएको हो नि त राष्ट्रका लागि, खै मेरो त मृत्यु नै गरिसक्यो भने आक्रमण गरेर यही राष्ट्र र यही देशका लागि मेरो लागि थियो त थिएन नि, अनि मलाई डर भन्ने मर्न तयार भयो भने अवस्थामा नेपालका सिपाहीहरू हौँ, हामी नेपालका सच्चा सिपाहीहरू हौँ, सिपाही भएर बस्न मान्छे हस्। धन्यवाद।